जनचासोका साथमा निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प। मारुति सिमेन्ट, हामी बनाउँछौं नेपाललाई। दर्शकबिन नमस्कार, कार्यक्रम जनचासोमा स्वागत छ। तपाईँ हाम्रा गाउँ सहरका विषयवस्तु समेटिने यो कार्यक्रम प्रत्येक शनिबार बिहान यसै समयमा नेपाल टेलिभिजनमा हेर्दै आउनुभएको छ। आजको कार्यक्रममा हामी नियमित श्रृङ्खला भूकम्प विशेषका साथै समसामयिक विषयवस्तुमा आधारित विविध सामग्रीका साथ उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवात गरौँ नियमित श्रृङ्खला भूकम्प विशेषबाट। भूकम्पीय जोखिम न्यूनीकरणका लागि नेपालमा चेतनामूलक कार्यक्रमहरू बाक्लिँदै गएका छन्। यसै सन्दर्भमा पर्यटकीय नगरी पोखरामा भूकम्प जोखिम न्यूनीकरणसँग सम्बन्धित विद्यार्थीहरूको अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। अब हेरौँ उक्त सम्मेलनमा केन्द्रित यो रिपोर्ट। कास्की जिल्लाको पोखरामा भूकम्पीय सुरक्षा सम्बन्धी विद्यार्थीहरूको 3 दिने शिखर सम्मेलन सम्पन्न भएको छ। नेपाल सरकार शिक्षा विभागको तत्त्वावधानमा भदौ 1 देखि 3 गतेसम्म भएको सम्मेलनमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेड, युएसएड, प्र्याक्टिकल एक्सन, सेभ द चिल्ड्रेन, युनिसेफ, नेपाल रेड क्रस सोसाइटी, प्लान इन्टरनेसनल लगायतको सहकारी रहेको थियो। सम्मेलनमा नेपालका 30 जिल्लाका 60 विद्यार्थी, शिक्षक, अन्य सरकारवाला सङ्घ संस्थाका प्रतिनिधिका साथै जापानको माइको हाई स्कुलका 7 जना गरे 160 जना सहभागी भएका थिए। सम्मेलनको उद्घाटन गर्दै शिक्षा मन्त्रालयका सहसचिव डाक्टर डिलिराम रिमालले यस किसिमको सम्मेलनले भूकम्पीय जनचेतना बढाई विपद जोखिम न्यूनीकरणमा सघाउ पुग्ने बताउनुभयो। 1 मिनेटभित्र कुनै कुरा हुन आँटेको कुनै भूकम्पको हिसाबले कुरा गर्ने हो भने 1 मिनेटभित्र त्यसका विशेषताको पहिचान गर्ने र निर्णय लिन सक्ने बनाउन निकै जरुरी छ होला जस्तो लाग्छ मलाई। किनभने त्यो धक्का भूकम्पै हो कि होइन भन्ने कुराको तत्काल त्यो विद्यार्थीले महसुस पनि गर्नु पर्यो, त्यो व्यक्तिले महसुस पनि गर्नु पर्यो र 1 मिनेटभित्रमा उसले के गर्ने भन्ने निर्णय पनि गरिसक्नु पर्ने हो। जानेको होला, हामीले अनुभव गरेको होला, संसारका घटनाहरू सुनेको होला, त्यो सुनेर मात्रै पुगेन, क्या गर्न सक्ने तत्परता हामीहरूलाई चाहिएको छ। यो समिटले त्यो गर्न सक्ने तत्परतातिर हामीहरूलाई लैजानका लागि थप काम गर्ला र हामीहरूलाई लैजानलाई मद्दत गर्ला भन्ने मलाई लाग्छ। शिक्षा विभागका निर्देशक टेकनारायण पाण्डे, पश्चिमाञ्चल क्षेत्रीय जिल्ला शिक्षा कार्यालयका निर्देशक दिव्यकला बजिमय श्रेष्ठ, शिक्षा विभागका सिनियर डिभिजनल इन्जिनियर जप्परसिंह विश्वकर्मा लगायतले विद्यालयलाई जोखिमयुक्त क्षेत्र बनाउन सबैको हातेमालो आवश्यक हुने बताउनु भयो। भूकम्प अथवा यो विपदजन्य अवस्थाले बालबालिकाहरूलाई अपाङ्ग बनाउन पनि सक्छ। एकातिर क्षति हुने, मानवीय क्षति हुने त आफ्नो ठाउँमा छँदैछ भने क्षतिबाट बचेका बालबालिकाहरू पनि अपाङ्ग हुने सम्भावना त्यत्तिकै रहन्छ। तसर्थ त्यो अपाङ्ग हुनबाट बालबालिकाहरूलाई कसरी बचाउने, बचेका बालबालिकाहरूको सिकाइलाई कसरी सुनिश्चित गर्ने, त्यो दिशामा हामीले पूर्व सतर्क भएर धेरै कार्यक्रमहरू चलाउनु पर्ने अवस्था छ। त्यो दिशाको लागि विरत छलफल गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना भएको हो। यो भुइँचालो पूर्व के गर्नुपर्छ, हामी कसरीले हामीले घर सेट बनाउनदेखि लिएर कहाँ कसरी भाग्नेदेखि लिएर होइन कहाँ कसरी हामी सुरक्षित हुन्छौँ, हाम्रो घरको कुन कुनामा चाहिँ हामी सुरक्षित हुन सक्छौँ भन्ने कुरादेखि लिएर भुइँचालो आइहाले भने हामी कसरी भाग्नुपर्छ, कसरी सुरक्षित हुनुपर्छ, त्यसको लागि के हामीले चाहिँ तयारी गर्नुपर्छ भन्ने जस्तो कुराहरू अवश्य हामी यो 3 दिनमा सिक्नेछौँ, सिकाउनेछौँ भन्ने मलाई चाहिँ एकदम विश्वास छ। विद्यार्थीहरूबाट स्कुल मात्रै राम्रो हुने होइन कि त्यो तपाईँहरूको नलेजले चाहिँ कम्युनिटीमा बन्ने घर, तपाईँहरूको अभिभावकले बनाउँदाखेरि, तपाईँहरूको चाहिँ गाउँलेहरूले बनाउँदाखेरि, छरछिमेकले बनाउने घरहरू पनि सुरक्षित हुन सक्छन् भनेर एउटा चेन्ज एजेन्टको रूपमा, एउटा कम्युनिकेसनको रूपमा पनि हाम्रो यसलाई चाहिँ हामीले लिन सक्छौँ भन्ने अभिप्रायले यो स्टुडेन्ट समिट चाहिँ हामीले विगत 9 वर्ष 9वटा स्टुडेन्ट समिट 8 वर्ष सकेर 9वटामा हामीले चाहिँ गरिरहेका छौँ। नेपालका विद्यालयहरूको अवस्था जोखिमयुक्त छ। कुनै पनि विपद गइहालेमा सबैभन्दा बढी प्रभावित विद्यालयमा पढ्ने बालबालिका हुने अध्ययनहरूले देखाएका छन्।
तसर्थ विद्यालयहरूको भवन भूकम्प प्रतिरोधी बनाउने, पुराना भवनको प्रबलीकरण गर्ने र स्वयं विद्यार्थीहरूलाई सुरक्षात्मक उपायहरू सिकाउन सकिए जोखिम कम गर्न सकिने सरकारवालाहरूको बुझाइ छ। ठुलो भैँचालो आयो भने पनि कोही पनि मर्दैन र तपाईँहरूले यो नमर्ने ज्ञान, भैँचालोलाई भोल्ने ज्ञान, भैँचालोलाई मित्र बनाउने ज्ञान लगेर बाँड्नु हो भनेदेखि नेपाल सुरक्षित भइजान्छ, सम्पूर्ण विद्यालय सुरक्षित भइजान्छ। विद्यार्थीहरूको चाहिँ सम्मेलन भनिएको छ अथवा चाहिँ यो विपद सुरक्षाको कुरा गरिएको छ अथवा चाहिँ अर्थक्वेक सेफ्टी भन्छौँ हामी। त्यसले एउटा के चेतना दियो भने चाहिँ विपद पर्दो रहेछ, भुइँचालो आउँदो रहेछ, हामी जोगिनु पर्ने रहेछ, जोगिने उपायहरू रहेछन्, आत्तिनु पर्दैन, यो देउताले गरे होइन भन्ने कुरा चाहिँ अहिले प्रष्ट हुन सकेको छ। त्यो एउटा ठुलो उपलब्धि हो। उद्घाटन अगाडि भूकम्पीय सुरक्षा सम्बन्धी जनचेतनामूलक र्याली गरिएको थियो। पृथ्वी चोकबाट सुरु भएको र्याली चिप्ले ढुङ्गामा पुगे कोण सभामा परिणत भएको थियो। घर भत्के अथवा मान्छेहरू मर्ने अवस्था सिर्जना भयो भने आश्रयको लागि पनि पुनः विद्यालय प्रयोग हुने अवस्था हुन्छ। अरू विद्यार्थीहरूलाई सिकाउनुहोस्, आमा बुवालाई सिकाउनुहोस्, घर परिवारलाई सिकाउनुहोस्, आफ्नो गाविसलाई सिकाउनुहोस्। विभिन्न विपद सम्बन्धीको घटनाहरूलाई चाहिँ हामीले कार्यक्रममा विद्यार्थीहरूले आफ्ना विद्यालयमा भएका भूकम्पीय पूर्व तयारी बारे जानकारी साटासाट गरेका थिए। त्यसका साथै सांस्कृतिक कार्यक्रम, मैत्रीपूर्ण फुटबल खेल लगायतका कार्यहरू भएका थिए। सम्मेलनको दोस्रो दिन विद्यार्थीहरूलाई जमिन भुवान परेको क्षेत्र अर्मला भ्रमणमा लगिएको थियो। मेरो नाम रविन ढकाल र म काठमाडौँ जिल्लाको धापासी भन्ने ठाउँबाट तिलिङटार स्कुलबाट म यहाँ पोखरामा रेक्टर फिटिङमा उपस्थित थिएँ र आजको यस समयमा यहाँको जमिनको अवस्था र प्रकोप र यहाँ भइरहेका क्रियाकलाप कस्तो इफेक्ट पारेको छ प्रकृतिमा, त्यो कुराको जानकारी लिन हामी आज फिल्ड भिजिटिङ गर्न आइरहेका छौँ। 3 दिने सम्मेलनमा विद्यार्थीहरूले विपद जोखिमका क्षेत्र पहिचान गर्ने, भूकम्पबाट सुरक्षित हुने विभिन्न तरिकाहरू सिकेको बताए। मेरो नाम चाहिँ रोजिना आचार्य छेत्री, म ग्लोबल कलेजिएट रानी पौवाबाट आएकी हुँ र म यहीँकै पोखराकै बासिन्दा पनि हुँ। जस्तो तपाईँ सम्मेलनमा सहभागी भइरहनु भएको छ होइन, स्टुडेन्ट समिटमा के कुराहरू चाहिँ अहिलेसम्म सिक्नुभयो तपाईँले यहाँ? पहिलो कुरा त भूकम्पबाट हुने क्षतिहरू अनि त्यसबाट कसरी बच्न सकिन्छ, अनि हाम्रो विद्यालयलाई पनि भूकम्पबाट कसरी जोगाउन सकिन्छ, अनि हाम्रो यस समाजमा, हाम्रो यस देशमा भइरहेका विभिन्न यस्ता अर्मलामा पनि यस्तो घटनाहरू भइरहेका छन् र यसबाट बच्नका लागि हामीले के उपाय अपनाउन सकिन्छ भन्ने बारेमा। मेरो नाम बिरु तामाङ हो, म रसुवा जिल्लाको श्री श्यामे वाङफेल उच्च माध्यमिक विद्यालयबाट आएको। तपाईँ यो स्टुडेन्ट समिटमा भाग लिनुभयो होइन, के कुरा सिक्नुभयो त तपाईँले? मैले विपदको बारेमा, विपदलाई कसरी व्यवस्थापन गर्ने, यस्तै बारेहरूमा सिक्न पाएको छ। यहाँ सिक्नु भएको कुराहरू नि घर परिवार समाजमा कसरी के भनेर सिकाउनु? अब सिकाउने सबैलाई विपदको बारेमा जनचेतना फैलाउने, विपदको बारेमा भन्ने, विपद कसरी आउँछ, विपद कसको कारणले गर्दा आउँछ, यति कुराहरू सिकाउने, सबैलाई जनचेतना फैलाउने यति। अनि स्कुलबाट विभिन्न कार्यक्रमहरू गर्ने, सडक नाटकहरू गर्ने यति। कुनै पनि विपदको समयमा अपाङ्गहरू बढी प्रभावित हुने गरेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यसैलाई मध्यनजर गर्दै सम्मेलनमा पहिलो पटक अपाङ्गता भएका बालबालिकालाई पनि सहभागी गराइएको थियो। मैले यहाँ सिकेको कुराहरू, पहिला मैले विद्यालयमा गएर आफ्नो साथीहरूलाई साङ्केतिक भाषाबाट भन्छु र मैले आफ्नो घरमा पनि मेरो भाइ म जस्तै बोल्न उसले साङ्केतिक भाषा सिकेको हुनाले म भाइ मार्फत आफ्नो आमा बुवालाई पनि म सिकाउने कोसिस गर्छु। तपाईँलाई यहाँको सबैभन्दा राम्रो कुरा के लाग्यो?
मलाई यहाँको सबैभन्दा राम्रो कुरा चाहिँ आज बिहान हामी अर्मला गाविस गएको त्यो खाल्टोहरू भाँसिएको ठाउँ हेर्दा चाहिँ अति रमाइलो पनि लाग्यो र दुःख पनि लाग्यो। वास्तवमा यो समिट एकदमै फाइदाजनक रहेछ। पहिलो पटक अपाङ्गहरूलाई यहाँ राखिएको भन्नुभयो। म पनि एक दृष्टिविहीन हुँ र मैले दृष्टिविहीन भएर पनि यो भूकम्प र यस्ता जोखिमहरूको विषयमा धेरै कुरा जान्न पाएँ र भूकम्प कसरी आउँछ, यस्तो प्रकोप आयो भने कसरी न्यूनीकरण गर्ने र व्यवस्थापनका कुराहरू पनि मैले धेरै जान्न पाएँ। आफ्नो परिवार र समुदायमा जागरण ल्याउन र सचेतना बढाउन विद्यार्थीहरू उपयोगी हुन्छन्। तसर्थ विद्यार्थी र शिक्षकहरू मार्फत सबैतिर फैलने सचेतनाले विपद जोखिम कम गर्न सहयोगी हुने अपेक्षा गर्न सकिन्छ। चुरे क्षेत्रको विनाशले वातावरणका साथै चुरे क्षेत्रमा आश्रित समुदायले भोगेका जोखिम लगायतका कारणले चुरे क्षेत्र संरक्षणका लागि चौतर्फिक आवाज उठ्न थालेको छ। सरकारले पनि बढ्दो चुरे क्षेत्रको अनाधिकृत दोहनलाई रोक्न विशेष किसिमको नीति ल्याएको छ। तर सँगसँगै त्यसको विरोधका आवाजहरू पनि बुलन्द हुन थालेका छन्। हेरौँ यसै बारेमा तयार पारिएको यो रिपोर्ट। चुरे क्षेत्र मुलुकको विकाससँग प्रत्यक्ष रूपमा जोडिएको छ। पहाड र तराईलाई छुने चुरे पूर्वदेखि पश्चिमसम्मै फैलिएको छ। तर पछिल्लो समय चुरे क्षेत्रको विनाशक्रम तीव्र गतिमा बढेको छ, जसको प्रत्यक्ष प्रभाव वातावरणका साथै चुरेमा आश्रित समुदायको जनजीवनमा पर्न थालेको छ। चुरे दोहन कार्यलाई रोक्न सरकारले पहल थालेको छ। चुरे क्षेत्रका मानव बस्ती, सिमसार क्षेत्र, वन, जडीबुटी आदिको संरक्षणका लागि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरिएको छ। साथै 36 जिल्लालाई चुरे वातावरण संरक्षण क्षेत्र घोषणा गरी कार्ययोजना ल्याउने तयारीमा जुटेको छ। सरकारको यो कदमप्रति सरोकारवाला निकायले असन्तुष्टि जनाएका छन्। सरकारले ल्याएको यस किसिमको नीति प्रभावकारी नहुने र चुरेको संरक्षण स्वयं समुदायले मात्र गर्न सक्ने उनीहरूको दाबी छ। जहाँ चुरे पर्दै पर्दैन त्यो ठाउँमा चुरेलाई चाहिँ परिभाषित गरिएको छ, चुरेलाई त्यो क्षेत्र राखिएको छ। त्यसले गर्दाखेरि हाम्रो माग भनेको स्थानीय जनताको सहभागिता बिना त्यही भएको समुदायलाई परिचालन गर्ने, त्यहाँका समुदायहरूको जीविकोपार्जनमा सुधार ल्याउनको लागि नयाँ खालका रणनीतिहरू बनाएर संयुक्त ढङ्गबाट अगाडि जानुपर्छ। एक पक्षीय ढङ्गबाट प्राकृतिक स्रोतको होस् या जुनसुकै क्षेत्रको पनि संरक्षण व्यवस्थापन र त्यसलाई चाहिँ एउटा एक्स्ट्रा नमुनाको रूपमा बनाउँछु भनेर अगाडि बढ्दाखेरि त्यो चाहिँ अझ विपरीत ढङ्गबाट जान सक्छ भन्ने हाम्रो बुझाइ हो। पछिल्लो समय प्रत्येक वर्ष 7.7% का दरले चुरे क्षेत्रको वन विनाश भइरहेको तथ्याङ्कहरूले देखाएका छन्। त्यस्तै चुरेबाट 20,000 मेट्रिक टन माटो बग्ने क्रम जारी छ। चुरे विनाशले तराईका उर्वर भूमि मरुभूमिकरण हुँदैछन्। चुरे क्षेत्रको सम्पदाको चोरी निकासी, वन फडानी, बस्ती विस्तार, अतिक्रमण जस्ता कार्यको संरक्षणका लागि सरकारले थालेको पछिल्लो कदम एकपक्षीय रूपमा आएको सरोकारवालाहरूको गुनासो छ। यद्यपि चुरे क्षेत्र संकटमा परेको उनीहरू स्वीकार गर्छन्। सामुदायिक वन गलत होइन, केही व्यक्तिहरूले केही गलत क्रियाकलापहरू गरेको पनि हामीसँग आएको छ, हाम्रो संरचनाहरूमा छ। त्यस्ता व्यक्तिहरूलाई सामुदायिक वन उपभोक्ता महासंघले, सामुदायिक वन उपभोक्ता समूहले आफ्नो प्रक्रिया अनुसार उसलाई कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। र हामी पनि के चाहन्छौँ भन्दा सामुदायिक वनको हामीले समूहको नेतृत्व गरिरहँदाखेरि सिङ्गो प्राकृतिक स्रोतभित्र चाहिँ सुशासनको पक्षमा हामी वकालत गर्न चाहन्छौँ। पूर्वको इलामदेखि पश्चिमको कैलालीसम्म फैलिएको चुरेले कुल भूभागको करिब 12.8% भूभाग ओगटेको छ। सरकारले वातावरण संरक्षण ऐन 2053 अनुसार संरक्षण क्षेत्र घोषणा गरी साउन 1 गतेबाट बालुवा, ढुङ्गा, गिटी, माटो निकासीमा रोक लगाइसकेको छ। तर चुरे क्षेत्रसँग आबद्ध सरोकारवालाहरूले समन्वय बिना सरकारले चालेको कदम प्रभावकारी हुन नसक्ने भन्दै सबैको सहभागितामा प्रभावकारी नीति ल्याउन आह्वान गरेका छन्। चुरेको संरक्षण गर्नुपर्छ, सबैको सहभागिता गर्नुपर्छ, सबैसँग परामर्श लिनुपर्छ, सबैको आइडिया र विचारलाई एउटा साझा फोरममा छलफल गरेर त्यसलाई मन्थन गरेर एउटा खालको स्ट्राटेजी बनाएर जान सकिन्छ। त्यतातिर चाहिँ हामीले सबै विज्ञहरूले पनि प्रयत्न गर्नुपर्छ भन्ने छ। चुरे हाम्रो जनजीविकासँग जोडिएको छ। यसको विनाशले हाम्रो वातावरण र समुदाय नै संकटमा पर्ने निश्चित छ।
त्यसैले चुरे संरक्षणका लागि समस्या चर्काउने भन्दा पनि सरकार, स्थानीय निकाय र सरोकारवाला निकाय बीच समन्वय गरी उपयुक्त निकास निकाल्दै चुरेलाई बचाउन अपरिहार्य छ। यो रिपोर्टपछि कार्यक्रममा भेला भएको छ यो अर्को सामग्रीको। समयको परिवर्तनसँगै मान्छेको पहिरन र फेसनमा पनि परिवर्तन आउन थालेको छ। मौसमै पछि नयाँ र फरक पहिरनको फेसनले बजार तात्ने गर्छ। यसले मानिसको व्यक्तित्व पनि छल्काउँछ। अन्य पहिरन जस्तै जुत्ता पनि एउटा महत्त्वपूर्ण पक्ष हो। यसले फेसनलाई अझ पूर्ण बनाउँछ। यही कारणले पनि हुन सक्छ छाला जुत्ताको माग नेपालमा दिन प्रतिदिन बढ्दै गएको छ। यस्ता उद्योगहरूले मुलुकको आर्थिक विकासमा टेवा पुर्याइरहेका छन्। तर नेपालमा शान्ति सुरक्षा, ऊर्जा संकट, कच्चा पदार्थको अभाव, राजनीतिक अस्थिरता, प्राविधिक ज्ञान सिपको कमी जस्ता कारणले स्वदेशी उद्योगहरूले अपेक्षाकृत रूपमा सफलता पाउन नसकेको व्यवसायीहरू बताउँछन्। जुन हिसाबले अहिले नेपाली जुत्ताको जुन अहिले प्रचार प्रसार भइरहेछ हैन, त्यो हिसाबले अहिले व्यावसायिकरण चाहिँ अब त्यति राम्रो स्थापित हुन सकेको छैन वास्तवमा भन्नुपर्दाखेरि। के कारणले गर्दा यो? अब त्यो कारण भनेको थुप्रैवटा कारणहरूले गर्दाखेरि यो भएको हो हैन। जस्तो अब जुन अब उद्योग भन्ने बित्तिकै त्यसलाई चाहिने थुप्रै कच्चा पदार्थको कुराहरू हुन्छ, अब जनशक्तिको कुराहरू हुन्छन्, विद्युतको कुरा छन् हैन। विभिन्न अब यो सबै चिजले चाहिँ अहिले प्रभाव पारिरहेछ। नेपाली बजारमा छिमेकी मुलुक भारत र चीनबाट मात्र होइन, युरोप, अमेरिका लगायतका मुलुकबाट समेत ठूलो परिमाणमा जुत्ताहरू आयात हुने गरेको छ। यसरी आयात हुने विदेशी ब्रान्डका उद्योगहरूसँग स्वदेशी उद्योगहरूले प्रतिस्पर्धा गर्न सजिलो भने छैन। औद्योगिक विकासको लागि लगानीमैत्री वातावरण हुनु अति नै आवश्यक छ। त्यसै गरी दक्ष जनशक्ति पनि यसको अर्को महत्त्वपूर्ण पाटो हो। तर नेपालमा जुत्ता उद्योगलाई अझै पनि जातीय पेसाको रूपमा लिने गरेको पाइन्छ। दक्ष युवा जनशक्ति विदेश पलायन हुने क्रम पनि त्यत्तिकै बढेको छ। अर्कातिर स्वदेशी उद्योगीहरूका बीचमा हुने प्रतिस्पर्धालाई सौहार्दपूर्ण बनाउन नसक्दा समग्र जुत्ता उद्योगको विकासमा बाधा पुगेको गुनासो यताकता पाइन्छ। नेपाली जुत्ता कम्पनीको जुन प्रचार छ त्यो प्रचारलाई अब यो क्षणिक लाभ लिने जुन अब अवसरवादी जुन उद्यमीहरू अहिले निस्केको छन् हैन, ट्रेडर्सबाट जुन अहिले इन्डस्ट्रियलिस्ट हुने हिसाबले जुन आएको छ, उहाँहरू अब केही उद्यमीहरूले चाहिँ अब यो विदेशमै जुत्ता तयार गरेर अब नेपाली नाम राखेर नेपालमै बनेको हो भनेर टेलिभिजनमा प्रचार प्रसार, पत्र पत्रिकामा प्रचार प्रसार गरेर कस्टमरहरूलाई झुक्याउने कामहरू भइरहेछ। त्यसले गर्दाखेरि अब हामी जस्ता अब जसले चाहिँ 100% जुन स्वदेशमै उत्पादन गर्छौँ हामीलाई चाहिँ प्रत्यक्ष असर परिरहेको छ। नेपाली छाला जुत्ता उत्पादकहरूले आफ्नो छाता संगठन नेपाल छाला जुत्ता उत्पादन संघ गठन गरेका छन्। प्राय सबै उद्योगीहरू यसका सदस्य छन्। संघले उद्योगहरू बीच हुने अस्वस्थ प्रतिस्पर्धा कम गर्न के भूमिका खेलेको छ त? अब सङ्घ आफैले कारबाही गर्ने हैसियत राख्दैन हैन। यो चाहिँ अब कानुनी कुराहरू, यो चाहिँ सरकारको अब सम्बन्धित निकायहरूले अनुगमन गर्ने निकायहरू छन्, त्यो निकाय मार्फत चाहिँ अनुगमन गर्नुपर्छ। तर अब के चाहिँ गर्न सक्छ, एउटा चाहिँ हाम्रो एसोसिएसनले के चाहिँ गर्न सक्छ भने त्यस्ता व्यक्तिहरूको चाहिँ अब जानकारीहरू चाहिँ उपलब्ध गराउन सक्छ। व्यावसायिकरण र औद्योगिकरणले मात्र मुलुकको दिगो विकास सम्भव छ। यसको लागि नयाँ उद्योगको विस्तार र भएका उद्योगको प्रवर्धन गर्न जरुरी छ। यसका लागि व्यवसायी, सरकार र हामी आम नागरिक सबै सचेत बन्न जरुरी छ। दर्शकबिन, अब पालो भएको छ साताभरिका गतिविधिको।
काठमाडौँमा गत साता सुधारिएको चुलो सम्बन्धी ज्ञान आदान प्रदान एवं नेटवर्किङ कार्यशाला सम्पन्न भएको छ। ग्रामीण प्रविधि केन्द्र र नेपाल एलायन्स फर क्लिन कुक स्टोभको साझेदारीमा सम्पन्न भएको कार्यशालाका सहभागीहरूले दक्षिण एसियाली मुलुकमा घरभित्रको प्रदूषणको समस्या जटिल रहेको भन्दै स्वच्छ भान्साको लागि क्षेत्रीय स्तरमा पहल गर्नुपर्ने बताएका छन्। कार्यशालाको उद्घाटन गर्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेलले सरकारले सन् 2017 सम्म सम्पूर्ण घरधुरीलाई धुवामुक्त गर्ने महत्त्वकांक्षी योजना लिएको उल्लेख गर्नुभयो। यो लक्ष्यलाई पूरा गर्न स्वच्छ ऊर्जाका प्रबन्धमा सबैले सहयोग गर्नुपर्ने उहाँको धारणा छ। नेपालमा अन्तर्राष्ट्रिय प्रविधिको आधारमा ब्याट्री उत्पादन गर्ने उद्देश्यले एसियन ब्याट्री उद्योगको स्थापना भएको छ। विराटनगरमा रहेको यो उद्योगले विशेष गरी इन्भर्टर, सोलर, विद्युतीय सवारी साधनको लागि आवश्यक पर्ने ब्याट्रीहरू उत्पादन गर्नेछ। यी ब्याट्रीहरू नेपाल र अन्य छिमेकी मुलुकहरूमा समेत निर्यात गर्ने उद्योगको तयारी छ। उद्योगले पुरानो ब्याट्रीसँग नयाँ ब्याट्री साट्न सकिने योजना समेत ल्याएको छ। यसले गर्दा महँगो तिरेको ब्याट्री त्यसै खेर फाल्नुपर्ने समस्या हट्ने र प्रदूषण समेत कम हुने उद्योगको दाबी छ। नेपाल हस्तकला महासंघले आगामी मङ्सिर 4 गतेदेखि काठमाडौँमा 12औं हस्तकला व्यापार मेला तथा 10औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनी आयोजना गर्ने भएको छ। राजधानीमा गत बिहीबार एक पत्रकार सम्मेलन गरी महासंघले यो जानकारी गराएको हो। प्रदर्शनीमा विभिन्न प्रकारका हस्तकलाका सामग्रीहरू प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। यसले हस्तकला उद्योगको प्रवर्धनमा सहयोग पुग्ने विश्वास गरिएको छ। हस्त यिनै सामग्रीका साथ आजको कार्यक्रम निर्धारित समय सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौं। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।